41 प्रहरी महानिरीक्षक पदमा बढुवा। यस नियमावलीको नियम 28 मा जुनसुकै कुरा लेखिएको भए तापनि प्रहरी महानिरीक्षक पदमा बढुवा गर्दा प्रहरी अतिरिक्त महानिरीक्षकहरू मध्येबाट र प्रहरी अतिरिक्त महानिरीक्षकहरू नभएको अवस्थामा प्रहरी नायब महानिरीक्षकहरू मध्येबाट ज्येष्ठता, कार्यकुशलता, कार्यक्षमता, उत्तरदायित्व वहन गर्न सक्ने क्षमता, नेतृत्व प्रदान गर्न सक्ने कुशलता तथा आफूभन्दा मुनिको प्रहरीलाई प्रोत्साहन र परिचालन गर्न सक्ने सामर्थ्यको आधारमा नेपाल सरकारले उपयुक्त देखेको उम्मेदवारलाई प्रहरी महानिरीक्षक पदमा बढुवा गर्नेछ। प्रहरी नियमावली 2071 को नियम 41 मा प्रहरी महानिरीक्षक पदमा बढुवाका लागि उल्लेखित व्यवस्था हो। यो नेपाल प्रहरीका महानिरीक्षक शैलेश थापा छेत्री आउँदो 19 वैशाख 2079 मा अनिवार्य निवृत्त हुँदैछन्। सुरक्षा निकायका प्रमुखहरू निवृत्त हुनु 1 महिना अघि बिदा बस्ने परम्परागत नियम थियो। नियमको व्यवहारिक कार्यान्वयन गरिएको हुन्थ्यो भने नेपाल प्रहरीका महानिरीक्षक छेत्री अस्ति 18 चैतबाट बिदा बस्नुपर्ने थियो अनि थापाको स्थानमा त्यही दिनबाट प्रहरी एआइजी अतिरिक्त प्रहरी महानिरीक्षक विश्वराज पोखरेललाई कार्यवाहक महानिरीक्षकको जिम्मेवारी दिइनु पर्दथ्यो। तर शेरबहादुर देउवा नेतृत्वको सरकारले थापालाई बिदा पठाएर वरिष्ठ एआइजी पोखरेललाई कार्यवाहक महानिरीक्षकको जिम्मेवारी दिएको छैन। बरु महानिरीक्षक थापा अनिवार्य बिदा बस्नु पर्ने अघिल्लो दिन अर्थात् 17 चैतको बिहान बसेको मन्त्री परिषद बैठकले 3 जना डिआइजीहरू बसन्त पन्त, धीरज प्रसाद सिंह र रविन्द्र सिंह धानुकलाई एआइजीमा बढुवा गर्यो अनि मन्त्री परिषद निर्णयको मसी सुक्न नपाउँदै हतार हतार उनीहरूको काँधमा दर्जानी चिन्ह थमाइयो। उनीहरूका काँधमा आइजिपी थापा र वरिष्ठ एआइजी पोखरेलले दर्जानी पहिराइदिए। त्यस दिन बढुवा भएर फुली लगाउने मध्ये पन्त थापासँगै 19 वैशाखमा निवृत्त हुँदैछन्। सिंह र धानुकलाई भने प्रहरी महानिरीक्षकमा वरिष्ठ एआइजी पोखरेलका प्रतिस्पर्धी भनेर हल्ला गरिँदैछ। तर निर्विवाद तथ्य के हो भने पोखरेलभन्दा 10 महिना पछि बढुवा भएका सहकुल थापा र 1.5 वर्ष पछि मात्र बढुवा भएका सिंह र धानुक कसरी उनका प्रतिस्पर्धी हुन सक्छन्? अर्को रोचक पक्ष के छ भने वरिष्ठताका आधारमा पोखरेलले नै दर्जानी चिन्ह लगाइदिएका एआइजीहरू उनकै प्रतिस्पर्धी कसरी हुन सक्छन्? नियमावलीमा प्रष्टसँग प्रहरी महानिरीक्षक पदमा बढुवा गर्दा ज्येष्ठता, कार्यकुशलता, कार्यक्षमता, उत्तरदायित्व वहन गर्न सक्ने क्षमता, नेतृत्व प्रदान गर्न सक्ने कुशलता तथा आफूभन्दा मुनिको प्रहरीलाई प्रोत्साहन र परिचालन गर्न सक्ने सामर्थ्य भएका व्यक्तिलाई नियुक्त गर्नुपर्ने योग्यता निर्धारण गरिएको छ। यी 6 वटा मापदण्डमा नियमावलीले सरकारलाई आफू अनुकूल निर्णय गर्ने अधिकार दिएको छैन। अर्थात् कानुन निर्माताले बढुवाको निर्णयकर्तालाई आफ्नो तजविजी वा स्वविवेकीय अधिकार समेत प्रदान गरेको छैन। तर प्रचार भने थापा, सिंह र धानुक समेत पोखरेलका प्रतिस्पर्धी हुन् भनेर गरिँदैछ। नेपाल प्रहरीका एकजना डिआइजी प्रहरी नायब महानिरीक्षकको भनाइमा भ्रमको खेतीलाई मलजल गर्ने काम भने सरकारले नै उत्पन्न गराइदिएको हो। प्रसङ्ग सुरु गरौँ वर्तमान एआइजी शैलेश थापा छेत्रीबाटै। छेत्रीले औपचारिक रूपमा एआइजीको दर्जानी चिन्ह र औपचारिक जिम्मेवारी पाउनु अघि एआइजी हरिबहादुर पाल समेत प्रतिस्पर्धाको मैदानमा थिए। रमाइलो के भने राजनीतिक पहुँच र प्रभावका हिसाबले पाल निकै अघि थिए। जे भए पनि तत्कालीन सरकार ज्येष्ठतालाई उल्लङ्घन गर्न हुन्न भन्ने मान्यतामा अडिग रह्यो र थापा एआइजी बने। छेत्रीभन्दा अघि ठाकुर प्रसाद गेवाली प्रहरी महानिरीक्षकको जिम्मेवारीमा थिए। गेवाली महानिरीक्षक हुने बेलामा उनीसँग तारणी लम्सालको कडा प्रतिस्पर्धा थियो। तर त्यसबेला पनि वरिष्ठताकै जित भयो। गेवाली अघि सर्वेन्द्र खनाल र रमेश खरेल आइजिपीको दौडमा थिए र प्रतिस्पर्धी पनि उनीहरू नै थिए। अन्ततः यसपटक पनि वरिष्ठतालाई नै पहिलो सूचीमा राखियो। रमेश खरेलले राजीनामा दिए। त्यसअघि प्रधानमन्त्री शेरबहादुर देउवाले वरिष्ठतालाई मिच्न खोजेको लफडा भने झन स्मरणीय छ। त्यसबेला ज्येष्ठतामा नवराज सिलवाल 1 नम्बरमा, प्रकाश अर्याल 2 नम्बरमा र जयबहादुर चन्द तेस्रो नम्बरमा थिए। तत्कालीन गृहमन्त्री विमलेन्द्र निधि ज्येष्ठताका आधारमा सिलवाललाई नै महानिरीक्षक बनाउन चाहन्थे।
तर प्रधानमन्त्री देउवाले हस्तक्षेप गरी तेस्रो नम्बरका जयबहादुर चन्दलाई आइजिपीमा बढुवा गरे। यस विरुद्ध सर्वोच्च अदालतमा रिट पर्यो। 8 चैत 2073 अदालतले उत्प्रेरण आदेश दियो। प्रहरी महानिरीक्षक पदमा बढुवा गर्ने अधिकार नेपाल सरकारको हो, तर यो अधिकार प्रयोगका सीमाहरू छन्। सरकारलाई प्राप्त यो अधिकारको प्रयोग स्वेच्छाचारी र निरङ्कुश तवरबाट गर्न मिल्दैन। सरकारले आफ्नो अधिकारको प्रयोग गर्दा वस्तुगत आधारमा न्यायोचित रूपमा स्वच्छ र निष्पक्ष तवरमा गर्नुपर्दछ। प्रहरी सङ्गठनमा योग्य मात्र नभएर योग्यतम व्यक्तिबाट नेतृत्व प्रदान हुन सकोस् भन्ने उद्देश्य प्रहरी नियमावलीमा अन्तर्निहित रहेको छ। प्रहरी नियमावली 2071 को नियम 41 मा ज्येष्ठतालाई पहिलो शर्तको रूपमा उल्लेख गरिएको देखिन आउँछ। यो प्रकरणभन्दा अघिका 2 उदाहरण पनि निहालौँ। नवराज सिलवाल भन्दा अघि उपेन्द्र कान्त अर्याल, राजेन्द्र सिंह भण्डारी र सुरेन्द्र विक्रम शाह प्रहरी महानिरीक्षक पदका दावेदार थिए। कार्यकुशलता, कार्यक्षमता लगायतका हिसाबमा भण्डारी निकै अब्बल थिए। तर डिआइजी एआइजी बढुवा हुँदा अर्यालले ज्येष्ठता कायम गर्न सफल भएका थिए। त्यसैले ज्येष्ठताकै आधारमा अर्याल प्रहरी महानिरीक्षक भए। त्यसअघि कुबेरसिंह राणा प्रहरी महानिरीक्षक बनेको दृष्टान्त पनि उत्तिकै स्मरणीय छ। त्यसबेला राणा, नवराज ढकाल र भीष्म प्रसाई बीच आइजिपीको कडा प्रतिस्पर्धा थियो। उनीहरू तीनैजना बढुवा समेत एकै मितिमा भएका थिए। प्रसाईलाई तत्कालीन गृहमन्त्री विजयकुमार गच्छदारले नै बोकेका थिए। ढकालले पनि उत्तिकै शक्ति परिचालन गरेका थिए। तर एकै दिन बढुवा भए पनि ज्येष्ठतामा राणा अघि थिए। त्यसैले धनुषाको नरसंहार काण्डमा मुछिँदै पनि सरकारले राणालाई नै प्रहरी महानिरीक्षक बनायो। सशस्त्र द्वन्द्वकालमा राणा धनुषाको प्रहरी प्रमुख हुँदा सुरक्षा निकायले 5 निशस्त्र गाउँले युवाहरूलाई गोली हानेर मारेको थियो। राष्ट्रिय मानवाधिकार आयोगले त्यस घटनामा धनुषाका तत्कालीन प्रहरी प्रमुख राणा लगायतलाई कारबाही गर्न सरकार समक्ष सिफारिस गरेको थियो। मानवाधिकार आयोगको कारबाही सिफारिस हुँदाहुँदै पनि राणा महानिरीक्षक बन्न सफल हुनुमा बढुवा हुँदा उनको ज्येष्ठता नै प्रमुख कारण थियो। अहिले ज्येष्ठता, कार्यकुशलता, कार्यक्षमता सबैमा एआइजी विश्वराज पोखरेल निकै अघि छन्। तर पनि देउवा सरकारले उनीभन्दा 10 महिनापछि बढुवा भएका सहकुल थापा र 1.5 वर्षपछि एआइजी बनेका धीरज प्रताप सिंह र रविन्द्र सिंह धानुकलाई समेत प्रतिस्पर्धाको मैदानमा उतारेको छ। देउवा सरकारले ज्येष्ठता, व्यावसायिक छवि, कार्यक्षमता र विवादरहित ट्र्याक रेकर्ड हेरेर चेन अफ कमान्डका आधारमा महानिरीक्षक नियुक्त गर्छ कि चलखेलका आधारमा पुनः नवराज सिलवाल प्रकरण दोहोऱ्याउँछ हेर्न बाँकी छ। एकपटक ऐन मिचेर वरियतामा पछाडि रहेका प्रहरी अधिकृतलाई प्रहरी प्रमुख बनाएकाले देउवाप्रति आम शङ्का हुनु अस्वाभाविक पनि होइन। सरकारले आगामी प्रहरी महानिरीक्षक नियुक्त गर्दा पुनः सिलवाल प्रकरण दोहोऱ्याएमा त्यसले नेपाली काङ्ग्रेसलाई मात्र होइन, नेपाल प्रहरीलाई नै पुनः विवादमा तानेर ठुलो क्षति पुग्नेछ। नेपाल प्रहरीका एकजना डिआइजी भन्छन्, किनकि नेपाल प्रहरीमा प्रवेश गरेर महानिरीक्षकको सपना बोक्ने व्यावसायिक अधिकृतहरू जतिखेर पनि निमोठिन सक्छन् भन्ने सन्देश असुरक्षित अनिश्चितता र त्रसित मात्र बन्दैनन्, गैर व्यावसायिक क्रियाकलापमा प्रवेश गर्न उत्प्रेरित हुन्छन्। प्रहरी सङ्गठनको नेतृत्वमा पुग्ने व्यक्तिहरू आँटिला नभएकाले सरकारले प्रहरी सङ्गठनलाई जहिले पनि भकुण्डो बनाएको पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक राजेन्द्र सिंह भण्डारीको निष्कर्ष छ। भण्डारीका शब्दमा मूलभूत रूपमा समस्याको कुरा के हो भने राजनीतिक दलका नेताहरूले प्रहरी सङ्गठनलाई मामाको घर जस्तो बनाएका छन्। व्यावसायिक दक्षतामा उच्च छवि बनाएका भण्डारी भन्छन्, त्यो मनोविज्ञानलाई रोक्ने छेक्ने प्रहरी सङ्गठनको नेतृत्वले हो। ती आँटिला भएनन्। आँटिला भन्नाले बरु म छोडिदिन्छु तर प्रहरी सङ्गठनलाई ध्वस्त बनाउने निर्णय मान्दिन भन्न सकेनन्। त्यसैले प्रहरी सङ्गठनलाई नेताहरूले मामाघर बनाइरहेका छन्। पूर्व प्रहरी महानिरीक्षक ठाकुर प्रसाद गेवालीका भनाइमा सङ्गठनभित्र वरिष्ठताको महत्त्व नहुने भन्ने प्रश्नै हुँदैन। वरिष्ठताको साथमा कार्य सम्पादन, कार्यक्षमता पनि चाहिन्छ। तसर्थ डिआइजी एआइजी हुँदासम्म आइजिपीमा पुग्ने व्यक्ति निर्धारण गरिसक्नुपर्ने गेवाली बताउँछन्। एआइजी हुँदा ज्येष्ठता, कार्यकुशलता, कार्यक्षमतामा अघि भइसकेपछि फेरि तलमाथि पार्न खोज्नु दुर्भाग्यपूर्ण हुन्छ। आफ्नो कार्यकालमा प्रहरी सङ्गठनको साख बचाउन तत्कालीन सरकारसँग बारम्बार अडान राखेका गेवालीको कथन छ, आगामी दिनमा नेपाल प्रहरीको नेतृत्व स्वाभाविक रूपमा हस्तान्तरण भएन भने त्यसले सङ्गठनलाई झन बढी क्षति पुर्याउँछ।